गायिका एलिना चौहानको हालै सार्वजनिक गीत कट्टा हान्दिन्छुमाथि चोरीको आरोप लागेको छ। गायक विश्वराम कार्कीले उक्त गीत आफ्नो गीत कट्टा हान्दिन्छुबाट हुबहु चोरिएको दावी गरेका छन्। उक्त गीत करिब एक वर्ष अघि रेकर्ड गराएर अडियोको रूपमा सार्वजनिक गरेको कार्कीको दाबी छ। मैले यो गीत एक वर्ष अघि नै रेकर्ड गराएको थिएँ, अडियो पहिले आए पनि भिडियो बनाउन ढिलो भएको हो, तर भिडियो ढिलो आयो भन्दैमा यसरी चोर्न मिल्दैन, गीत शब्ददेखि लय पनि एउटै छ उनले भने। एलिनालाई चोरीको आरोप लगाएका कार्कीले गीतको भिडियो युट्युबमा एलिनाको कट्टा हानिदिन्छु भन्दा केही पछि मात्रै सार्वजनिक गरेका हुन्। त्यसैले उनलाई उल्टै आफूलाई गीत चोरेको भन्दै कमेन्ट आइरहेको उनले बताए। उनले यो विषय समाधान नभएको खण्डमा कानुनी दायरामा समेत जाने बताए। एलिनाको स्वर रहेको कट्टा हान्दिन्छु गीतको भिडियो ओबी रायमाझी युट्युब एकाउन्ट मार्फत सार्वजनिक भएको हो। यस गीतमा रायमाझी मोडेल समेत हुन्। यस गीतसँग संयोगले मिले पनि आफूहरूले गीत नचोरेको रायमाझीको दावी छ।